यहाँ प्रतिदिन पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण यहाँ प्रत्यक्ष उपस्थित भएर एवं हाम्रो प्रत्यक्ष प्रसारण मार्फत यो भागवतको कथा प्रसङ्गलाई श्रवण गरिरहनुहुने समस्त भक्तवृन्द, श्रीमद् भागवत चतुर्मास कथा प्रवचन श्रृङ्खलामा हामीले आज तृतीय स्कन्धको 9औं अध्यायको पाठ पारायण श्रवण गर्यौं। भगवानका कृपाले आज श्रावण महिनाको अन्तिम सोमबार, साथमा श्री जन्माष्टमीको व्रत महोत्सवको दिन, तिथि अनुसार आज नै श्री जन्माष्टमीको व्रत रातको समयमा, मध्यरात्रिको समयमा अष्टमी तिथि आज नै परेको हुनाले आज व्रत महोत्सव भने यस्तो पवित्र दिनमा हामीहरू भागवतका कथा सुन्न पाइरहेका छौँ। र आजको प्रसङ्ग छ ब्रह्माजीले भगवानको स्तुति गरेको प्रसङ्ग। जुन दिन भगवान श्रीकृष्णको विशेष पूजा आराधना स्तुति गर्नुपर्ने आज प्रसङ्ग पनि तद आइपुगेको छ। स्वयं ब्रह्माजीले भगवान श्रीहरिको विशेष स्तुतिगान गर्नुभएको छ। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौँ जब मैत्रेय नाम गरेका महामुनिले विदुरजीलाई भागवतका यी पवित्रभन्दा पवित्र उपदेशहरू सुनाउन लाग्नुभयो। तब त विराट पुरुषको वर्णन, तत्पश्चात भगवानका लीला विभूतिहरूको वर्णन पश्चात यो सारा सृष्टि कसरी भगवानले आफ्नो लीलाद्वारा योग मायालाई आश्रय लिएर अगाडि बढाइबक्स्यो भन्दाखेरि तब त ज्ञानको आश्रय लिएर योग मायाका साथमा वेदहरूलाई प्रकट गर्दै अनि ज्ञानको आश्रयद्वारा संसारमा भगवानले माया शक्तिको आश्रयद्वारा व्यावर्तन गरिबक्स्यो। यस्तो प्रसङ्गका साथमा ब्रह्माजीको स्वयं उत्पत्तिको प्रसङ्ग हाम्रो पूर्व प्रसङ्गमा श्रवण गर्यौँ। स्वयं यो भागवतको ज्ञान कस्तो त भन्दा अनादि स्वयं भगवान श्रीहरिले आफ्ना श्रीमुखद्वारा प्रचार गरिबक्सेको यस्तो ज्ञान भगवान श्रीहरिले ब्रह्मालाई अनि ब्रह्माले नारदलाई, नारदले व्यासलाई एवं क्रमले जो शेष आदि गरेका भगवानका अनन्य भक्त हुनुहुन्छ, जो सदा सर्वदा भगवान श्रीहरि शेष शय्यामा शयन गरिबक्सन्छ भने उनै शेषले आफ्ना मानसिक पूजा विधिद्वारा भगवान श्रीहरिको नित्य पूजा आराधना गरिबक्सन्छ। कुनै चन्दन अक्षता फूल चढाएर नभइकन मानसिक पूजा पद्धतिद्वारा भने यस्ता शेष भगवानले यही भगवानको भागवत रूपी ज्ञानलाई आश्रय लिएर भगवान श्रीहरिको श्री नारायण जो क्षीराब्दीनाथ होइबक्सन्छ त्यस्ता परमात्माको नित्य पूजा गरिबक्सन्छ भने जब सनकादि 4 कुमारहरू भगवानको भक्ति गर्नका लागि उद्यत रहनुभयो भने उनै शेषनागसँग गएर प्रार्थना गर्नुभयो, प्रभु हामीलाई पनि त्यो भागवत ज्ञानको उपदेश गरिबक्स्योस्। तब त शेषनाग भगवानले सनकादि कुमारहरू मध्येका सनत कुमार नाम गरेका कुमारलाई भागवतको ज्ञान उपदेश गर्नुभयो। सनत कुमारले पछि गएर साङ्ख्यायन नाम गरेका महामुनि जो अति नै भगवानका भक्त हुनुहुन्थ्यो त्यस्ता साङ्ख्यायन महामुनिलाई उपदेश गर्नुभयो। अनि साङ्ख्यायन नाम गरेका महामुनिले पुलस्त्य ऋषिको आग्रह अनुसार पराशर नाम गरेका महामुनिलाई यो भागवतको कथा उपदेश गर्नुभयो। साथमा बृहस्पति नाम गरेका देवताका गुरुलाई पनि साङ्ख्यायन महामुनिले यो भागवतको कथा उपदेश गर्नुभयो। पछि गएर पराशर बृहस्पति हुँदै हुँदै अनि पराशरद्वारा यी मैत्रेय नाम गरेका जो महामुनि जसले आज विदुरलाई यो भागवतको कथा सुनाउँदै हुनुहुन्छ, पराशरका कृपाले मैत्रेयले यो ज्ञान प्राप्ति गर्नुभयो भने बताउनुहुन्छ। जुन ज्ञान मैले मेरा गुरु पराशरबाट सुनेको छु त्यही कुरा म तिमीलाई बताउँछु भनेर ब्रह्माजीको उत्पत्तिको प्रसङ्ग, ब्रह्माजी जो भगवान अनन्त कालसम्म क्षीर सागरमा शयन गरिबक्सेको थियो त्यस्ता ब्रह्माजी श्रीहरिका नाभिबाट कमलको फूल प्रकट भयो। अब त कमलको फूलमा भगवानले स्वयं आफ्नै रजो मूर्ति ब्रह्माको स्वरूप त्यहाँ स्थापित गरिबक्स्यो। अब त ब्रह्माजीले वरिपरि हेर्न लाग्नुभयो, चारैतिर हेर्नुभयो, चारैतिर जलामय देख्नुभयो, चारतिर हेर्ने चेष्टा मात्रै गर्दा उहाँका 4 टाउकाहरू प्रकट भए भने यसरी चतुर्मुखी ब्रह्मा बन्नुभयो। उनै चतुर्मुखी ब्रह्माले आफू को हुँ भन्ने कुरा नै पहिचान नभइसकेपछि अब त त्यो कमलको डाँठ आएको देख्नुभयो। समुद्रबाट, महासागरबाट कमलको डाँठ आएको छ। त्यो कमलको डाँठभित्र प्रवेश गर्न पर्यो। म कहाँबाट आएको हुँ, यो कमलको उत्पत्ति स्थान कहाँ हो, मेरो आधार के हो, पत्ता लगाउनु पर्यो भनेर भित्र प्रवेश गर्दै गर्दै जाँदा दिव्य वर्ष सहस्रसम्म उहाँ त्यो कमलका डाँठभित्र प्रवेश गर्नुभयो, तैपनि त्यसको पत्ता लागेन। फेरि फर्केर माथि आउनुभयो। तब त तपह भन्ने जो शब्द सुन्नुभयो, तपह भनेको तपस्या गर्नुपर्ने रहेछ भनेर जब तप मार्गमा लाग्नुभयो धेरै समयसम्म ब्रह्माजीले स्वर्गको वर्ष गणना अनुसार दिव्य वर्ष सहस्र उहाँले तपस्या गर्नुभयो। तब त कालेन सोज पुरुषायुषाभि प्रावृत्त योगेन विरूढ बोध स्वयं तदन्तर्हृदये बभात मपश्यता पश्यत यन्न पूर्वम्।
अब त मैत्रेय महामुनिले बताउनु भएको छ, जुन कुरा अघि खोज्न जाँदाखेरि कमलका डाँडभित्र पस्दै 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 100औं वर्ष बिताउँदाखेरि जुन कुरा पत्ता लाग्न सकेको थिएन, आज ध्यानपूर्वक भगवानको चिन्तनमा लागिसकेपछि त आँखा बन्द गरेकै अवस्थामा हृदय आकाशमै श्रीहरि भगवानको दिव्य दर्शन गर्नुभयो। ओहो, यस्ता परमात्मा भइबक्सदो रहेछ जसको पेटमा अनन्त ब्रह्माण्डहरू अटाएका छन् अनि उनै भगवानले एकोहम बहुश्याम, म एकबाट अनेक बनौँ भन्ने सङ्कल्प मात्रै गर्नाले नाभिबाट कमलको फुल प्रकट भएको छ अनि त्यही कमलको फुलमा उनै भगवानको इच्छा अनुसार म ब्रह्मा पो प्रकट भएको रहेछु भन्ने कुरा उहाँले आफ्नै हृदयमा प्रकाशित गर्न सक्नुभयो, देख्न सक्नुभयो। र भगवान कस्ता त भन, अनन्त अनन्त फणाले युक्त भएका ती शेषका शयनमा शयन गरिबक्सेका दिव्य स्वरूप भएका त्यस्ता परमात्मा जग जग बल्दो स्वरूपमा चाहिँ शयन गरिबक्सेको देखिसकेपछि ब्रह्माजी नतमस्तक हुनुभयो र अनि प्रार्थना गर्नुभयो। आजको अध्यायभरि ब्रह्माजीले गरेको स्तुतिको प्रसङ्ग छ। ब्रह्मोवाच ज्ञातोऽसि मेद्य सुचिरा ननु देह भाजाम न ज्ञायते भगवतो गतिरित्यवद्यम् नान्यस्तदस्ति भगवन् अपि तन्न शुद्धम् माया गुणा व्यतिकराद्यदु दुर्विभासे। हे भगवान, हे प्रभु, हजुरको यो दिव्य स्वरूपलाई मैले के जान्न सक्छु र? म त यस्तो दुर्भाग्य हो कि आफू नै कसरी प्रकट भए भन्ने कुरा थाहा नपाएर हजारौँ वर्षसम्म यो कमलका डाँठभित्र म चाहिँ आफ्नो उत्पत्तिको कारण पत्ता लगाउनका लागि परे भगवान। तैपनि मैले त्यो कारण पत्ता लगाउन सकिनँ। जब हजुरकै कृपा भयो तब म तप मार्गमा लागिसकेपछि ज्ञातोऽसि, आज चाहिँ मैले हजुरलाई जान्न सकेँ। यो कुरा त हजुरलाई स्वयं ज्ञान छ नि भगवान। हजुर त कारणका पनि परम कारण भइबक्सन्छ। माया गुण व्यतिकराद्य दुर्विभासी, यो संसार रूपी मायामा हजुरले जीवलाई प्रवेश गराइसकेपछि त मायाका बसमा परेका जीवात्माले कदापि हजुरको स्वरूप जान्नै सक्दैनन्। जबसम्म हजुरको अनुग्रह हुँदैन मायालाई पार लाउन सक्दैन र त्यसले हजुरको स्वरूपको ज्ञान गर्दैन भगवान। त्यस्तो प्रतीत हुन्छ। आज हजुरका कृपाले गर्दा मैले हजुरको स्वरूपलाई, सत्य स्वरूपलाई ज्ञान गर्न सकेको छु, जान्न सकेको छु। नाथ परम परमयद भवतः स्वरूपम आनन्द मात्रम विकल्पम अविद्यवर्च। हजुरको स्वरूपको जसले चिन्तन गर्न लाग्दछ त्यसलाई प्राप्ति के हुन्छ भन्दा परम आनन्दको प्राप्ति हुन्छ। ईश्वरको उपासनाद्वारा, ईश्वरको स्मरणद्वारा, भगवानको सेवा आराधनाद्वारा जीवात्मालाई परम आनन्दको अनुभव हुन्छ। किनभने भगवान विश्वको कल्याण गर्नेवाला यस्तो अद्वितीय स्वरूप भइबक्सन्छ। विश्वका सारा जति पनि वस्तु रहेका छन् भगवान विश्वातीत भएर पनि, यो सारा ब्रह्माण्डभन्दा बाहिरका वस्तु परमात्मा भएर पनि यस ब्रह्माण्डमा आफ्नो माया शक्तिद्वारा हरेक कण कणमा भगवान प्रवेश गरिबक्सेको छ। र अनि जब ईश्वरको कृपा हुन्छ ती हरेक जीवहरूले चाहिँ परम आनन्दको अनुभूति गर्दछन्। त्यो आनन्दका अधिष्ठाताजी को त भन्दा स्वयं हजुर भइबक्सन्छ। प्रभु, म हजुरको ध्यान गर्दछु। यद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्यानेस्मनो दर्शितं त उपासकानां तस्मै नमो भगवते नु विधेम तुभ्यं यो नादृतो नरकवाग्निरसत प्रसङ्गे। हे विश्व कल्याणमय परमात्मन, म हजुरको उपासक हुँ, म हजुरको सेवक हुँ। सदा सर्वदा हजुरको सेवा गर्ने मेरो जो इच्छा रहेको छ यो सदा सर्वदा प्राप्ति भइरहोस्, रहिरहोस् भगवान, म यो चाहन्छु। हजुर त ध्यानका परम पूज्य भइबक्सन्छ, ध्येय वस्तु हजुर भइबक्सन्छ। ध्यान विधिद्वारा जो प्राप्त गर्ने विषय के त भन्दा भगवान, त्यो भगवान ध्येय परमात्मा हजुर भइबक्सन्छ भने त्यस्ता हजुरलाई जो संसारमा अनेक प्रकारका जीवमा प्रवेश गरेर, आत्मरूपमा प्रवेश गरेर संसारमा विचरण गरे पनि कहिल्यै संसारप्रति आसक्त भइबक्सन्न भगवान। यस्तो आत्मस्वरूप रहेको छ, इन्द्रियका वशमा परेर क्षण समयसम्म आसक्तिको अनुभूति भए पनि आखिरीमा त्यो आत्मा परमात्मामा गएर विलिन हुन्छ भने त्यस्ता विश्वको कल्याणकारी हजुर भइबक्सन्छ। हजुर भुवन मङ्गल भएको हुनाले मङ्गलका लागि म प्रार्थना गर्दछु। भगवानको नाम भुवन मङ्गल। जगतमा मङ्गल चाहियो भने कसलाई स्मरण गर्ने भन्दा उनै भगवान सच्चिदानन्द श्रीहरिलाई स्मरण गर्ने, तब त मङ्गल प्राप्ति हुन्छ। त्यही भएर भगवानलाई सर्वत्र मङ्गल मङ्गल भनिन्छ। हामीले भन्दा पनि मङ्गलम भगवान विष्णु। जुनसुकै शुभ कार्य केही गर्नु पर्यो सबभन्दा पहिले के उच्चारण गर्ने त भन्दा मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। सर्वत्र मङ्गलका लागि भगवानको प्रार्थना गर्ने, किनभने भगवानको नामै भुवन मङ्गल। यस्ता भुवन मङ्गल हजुर भइबक्सन्छ। ब्रह्माजीले पुनस्तुति गान गर्नुहुन्छ। तावद भयं द्रविणज्ञेह सुदृनिमित्तं शोकस्प्रिया परिभवो विपुलश्च लोभ
यावन् ममेत्य सदसद ग्रह आर्ति मूलम यावन्न तेङ्ग्रिम भयं प्रवृणीत लोकः। भगवान त्यो दिनसम्म जीवात्मालाई चाहिँ संसारमा भय हुन्छ, आसक्ति हुन्छ, लोभ हुन्छ, जबसम्म जीवात्माले चाहिँ ईश्वरको कृपा हुँदैन र अनि ओहो मेरो शरीर भन्दछन्, मेरो धन भन्दछन्, मेरा बन्धु बान्धव भन्दछन्, अनि हजुरका चरणारविन्दको आश्रय लिँदैनन्, अनि संसारमा मेरो मेरो भनेर आफ्ना जति आफूले जुटाएका आफू र आफू सम्बन्धीका वस्तु छन् त्यसलाई मात्रै मेरो मेरो भन्दछन्। त्यति बेलासम्म चाहिँ व्यक्तिलाई संसारमा दुःख हुन्छ। जब हजुरका चरणारविन्दको सेवा गर्न लाग्दछन् र आफूसँग जुटिएका वस्तु यी त प्रारब्धका कर्मका प्रभावले गर्दा प्राप्ति भएका रहेछन्, यहाँ हुन्जेलसम्म यो वस्तु र यी चिजको उपलब्ध गर्ने उपयोग गर्ने हो, शरीर छुटिसकेपछि यी सबै कुरा समाप्ति हुन्छन् भन्ने भाव जब जागृत हुन्छ तब त तिनीहरूलाई कुनै दुःख नै हुँदो रहन्छ, कुनै शोक नै हुँदो रहन्छ। भगवान भने हजुर त्यस्ता संसारप्रतिको आसक्तिलाई हटाउन सक्ने क्षमताका अभिभक्षण हजुरलाई म वन्दना गर्दछु, नमन गर्दछु। हे उरुक्रम, हे अच्युत, हजुर सारा यो संसारमा भएका जति कफ वात पित्त आदि गरेका यी रोगहरू जो रहेका छन् त्यस्ताका पीडामा जो फरेका छन्, भोक प्यास लाग्नु, अनेक प्रकारका यी जाडो गर्मीको अनुभव हुनु, वर्षादिको अनुभव हुनु, अनि तापको अनुभव हुनु, क्रोधको अनुभव हुनु, फेरि चाहिँ शान्तिको अनुभव हुनु, यी सबै खिन्नताको अनुभव हुनु, यी सबै कहाँबाट आउँछन् त भन्दा हजुरको कृपा नहुँदाखेरि चाहिँ संसारका वस्तुप्रति आसक्ति हुनाले चाहिँ यी वस्तु प्राप्ति हुन्छन्। जब संसारका वस्तुप्रति आसक्तिलाई घटाएर ईश्वरको कृपा प्राप्ति हुन्छ भन्ने भावमा हजुरका चरणारविन्दको कसैले ध्यान गर्दछ भने ती सबै त्यसका विपत्ति दुःखहरू तत्काल समाप्ति हुन्छन्। त्यस्ता हजुर भइबक्सन्छ। भगवान ब्रह्माजीले प्रार्थना गर्दै हुन्छ, हे नाथ त्वं भावयोग परिभावित हृत सरोज आस्मे श्रुतेक्षित पथो ननुनाथ पुंसां यद्यधियात उरुगाय विभावयन्ते तत्तद् वपुः प्रणयसे सदनुग्रहाय। जबसम्म हजुरका मार्गमा जीवात्मा प्रवेश गर्दैन, हजुरका मार्गमा भगवत मार्गमा जीवात्मा प्रवेश गर्ने बाटो के हो त, कसरी लाग्दछ भन्दा गुणश्रवण, भगवानका गुणानुवादको श्रवण। जबसम्म भगवानको महिमा नै ज्ञान हुन्न, भगवानको स्वरूप ज्ञान नै हुन्न, भगवानका अवतार किन भए, जस्तो आज कृष्ण जन्माष्टमी भगवानले कृष्णका रूपमा किन अवतार लिएको छ, कृष्णम वन्दे जगत गुरुङ भनिन्छ, जगतका गुरु जगतका मालिक कृष्णात् परम किमपि तत्त्वमहम न जाने, कृष्णदेखि बाहेक अर्को कुनै तत्त्व नै छैन, कृष्ण तत्त्व नै ईश्वर तत्त्व हो। यस्तो भावना जबसम्म जीवात्मालाई जागृत हुन्न अनि हृदय कमलमा जबसम्म भक्ति जागृत भएर त्यो भक्तिद्वारा भगवानलाई चाहिँ विराजित गराइन्न तबसम्म पुण्य श्लोक भगवानका कथा कीर्तन नसुनुन्जेलसम्म जीवात्माको चित्त शान्ति नै भएको हुन्न। अब त भगवानका कथा कीर्तन श्रवण गरियो, भगवानका अवतार विषयका जो रहस्यहरू छन् तिनीहरूलाई बोध गर्ने चेष्टा गरियो अनि विद्वानका आश्रयद्वारा त्यो ज्ञान आर्जन गरियो भने चाहिँ चित्त पवित्र हुन्छ, चित्त शुद्ध हुन्छ। जब चित्त शुद्ध हुन्छ भक्ति योगद्वारा, भक्तिको मार्गद्वारा ईश्वरको स्वरूप ज्ञान हुन्छ र ईश्वरलाई धारणा गर्न सक्दछ व्यक्तिले, ईश्वरमा मन लगाउन सक्दछ। नत्र भने त मन एकतिर लगाउँ भनौँ मन अघि कहाँ पुगिसक्छ, मान्छे एक ठाउँ बसिया हुन्छ भने मन 100 ठाउँ दगुर्या हुन्छ भने त्यो मनलाई एकाग्र गराउने विषय पनि त्यो आफ्नो चित्तलाई शुद्ध गराएपछि मात्रै सम्भव छ। त्यो चित्त शुद्ध हुने भनेको चाहिँ भगवान श्रीहरिका गुणानुवाद श्रवण गरेर अवतार विषय रहस्यहरूलाई बोध गरेर त्यताप्रति निष्ठा गर्दाखेरि मात्रै त्यो सम्भव छ भने भगवान हजुरलाई म वन्दना गर्दछु। जो संसारमा व्यक्तिले कर्म गर्दछन्, आफूले सारा कर्म त गरे, सबै कर्म गरे तापनि त्यो कर्म चाहिँ हे भगवान हजुरका कृपाले गर्दा यो कर्म गर्न म सफल भएँ भनेर चाहिँ यदि अनुभव गरेनन् भने तिनीहरूले गरेका कर्म सबै निष्फल भएर जान्छन्। क्षणिक सुख त त्यसबाट प्राप्ति होला तर चिरकाल पर्यन्त त्यो सुख रहँदैन, क्षणिक समयमै त्यो दुःखमा परिणत हुन्छ। तर व्यक्तिले जब आफूले गरेका कर्मको श्रेय परमात्मालाई दिन्छन् भने भगवानले त्यो कर्मको फल अक्षय फल प्रदान गरिबक्सन्छ। पुंसाम अतो विविध कर्म भिरद्यराद्यै दानेन चोग्र तपसा व्रतचर्यया च आराधनं भगवतस्तव सत्क्रियार्थो धर्मोर्पित करेचित् ध्रियते न यत्र। अनि त्यो अक्षय फल प्राप्ति हुने बित्तिकै ऊ परम धर्मले युक्त भएको भन्दछ। आफूले संसारमा कर्म गरिरहेको छ तर यो कर्म भगवानका कृपाले गर्दा मैले गर्न सकेँ भनेर श्रेय भगवानलाई मात्रै अर्पण गर्दछ भने उसले त्यही कर्मद्वारै धर्म प्राप्ति गरेको हुन्छ भने हजुर त्यस्ता अभिभक्षण छ। प्रभु यदि कसैले हजुरप्रति श्रेय भाव राख्दछ भने अवश्य पनि त्यसको परम कल्याण भइहाल्दछ। हजुरका अनन्त अवतारहरू छन्, हरेक अवतारमा हजुरले चाहिँ छुट्टा छुट्टै गुण
अब संसारमा चाहिँ फैलाइबसेको छ भगवान्। नामानि येषु विगमे व्यवसा गृह्णन्ति। अनि व्यक्तिले अनेक नामले चाहिँ हजुरको पुकारा गर्दछन्, उच्चारण गर्दछन्। कसैले हे देवकी नन्दन भन्दछन्, कसैले हे जनार्दन भन्दछन्, कसैले हे कंस निकन्दन भन्दछन्। यस्ता अनेक नामले पुकारा गर्दछन्। जुनसुकै नामले पुकारा गरे पनि आखिरी हजुर परब्रह्मको स्वरूप भइबक्सन छ। हजुरलाई म वन्दना गर्दछु, तमजम प्रपद्ये, यसरी वन्दना गर्नुहुन्छ। ब्रह्माजीले बार बार प्रार्थना गर्दै यो वा अहम च गिरिशश्च विभो स्वयं च स्थित्युतो भव प्रलय हे तब आत्ममूलम। यो संसारमा जो म ब्रह्मा रहेको छु, स्वयं भगवान् शङ्कर रहनुभएको छ, अनि स्वयं हजुर जो श्रीहरि रहनुभएको छ भगवान्। यो संसारलाई सृष्टि गर्न, पालन गर्न र सङ्हार गर्नका लागि हजुरले नै धारण गरेका तीनटा रूप त हुन् नि। भगवान् श्रीहरि नारायणलाई प्रार्थना गर्दै ब्रह्माजी भन्नुहुन्छ, ब्रह्मा भन्नु पनि हजुर हो, शिव भन्नु पनि हजुर हो, अनि स्वयं हरि भन्नु पनि हजुर हो। त्यही भएर उपनिषदले भन्छ नि, ओम ब्रह्मा नारायण शिवश्च नारायण शक्रश्च नारायण कालश्च नारायण दिशश्च नारायण विदिशश्च नारायण ऊर्ध्वं च नारायण अधश्च नारायण अंतर बहिश्च नारायण नारायण एवेदं यद्भूतं यच्च भव्यं निष्कलङ्को निरञ्जनो शुद्धो देवो एको नारायणो न द्वितीयोऽस्ति कश्चित् भनेर उपनिषदहरूले भनेका छन्। भने सर्वत्र हजुर होइबक्सन्छ हे भगवान्। यो हजुरकै कृपाद्वारा यो सृष्टि संहार र पालनको व्यवस्था भएको। तस्मै नमो भगवते भुवन द्रुमाय। यो संसार रूपी कल्प वृक्षको उद्भिद स्थान, उत्पत्तिको मूल बिन्दु त हजुर नै होइबक्सन्छ भगवान्। म पनि डराउँछु। किन डराउँछु त भन्दा जब दुई परार्थ भनेको ब्रह्माजीको समय गणना अनुसार जब ब्रह्माजीको 100 वर्षको आयु समाप्त हुन्छ, त्यो दोस्रो परार्थ पुरा हुन्छ, तब सत्यलोक पनि नष्ट हुन्छ। भने 14 भुवन मध्येको जो सत्यलोक रहेको छ, सत्यलोक पनि दुई परार्थको समय समाप्ति भएपछि समाप्ति हुन्छ। भने म पनि त्यस्तो अवस्थामा डराउँछु। तर हजुरको जो सत्य पद हो कदापि कहिल्यै पनि नष्ट हुँदैन प्रभु। तस्मै नमो भगवते अधिमखाय तुभ्यम। हजुरलाई म बार बार नमस्कार गर्दछु। हजुरको ध्यानद्वारा, तपस्याद्वारा म आफू त्यो आफ्नो डरलाई हटाउन सक्ने हुन्छु। जब सत्यलोक समाप्ति हुन्छ त्यति बेला पनि म हजुरको ध्यान र तपस्याद्वारा नै आफूलाई चाहिँ धारण गर्दछु। भने यस्ता कृपाका खानी हजुर होइबक्सन्छ। यन्नाभि पद्म भवनादहमा समिद्य लोकत्रयोपकरणो यदनुग्रहेण। हजुरले कृपा गरिदिनाले हजुरका नाभिबाट कमलको फूल प्रकट भयो। यदि भगवान्ले इच्छा नगरेको भए भगवान्का नाभिबाट आफै कमलको फूल कहाँबाट प्रकट हुन्थ्यो र? तब त हजुरकै कृपाद्वारा त्यो कमलको फूल फक्रन लाग्यो, अनि त्यो कमलको फूलको बीच पराग बिन्दुमा म ब्रह्माका रूपमा प्रकट हुन सकेँ। तसर्थ भगवान् मेरो उत्पत्तिको जो कारण हजुर होइबक्सन्छ। हजुरले योग निद्रामा शयन गरेका बेला चाहिँ एको हम बहुश्यामको जो उद्घोष भयो, त्यो अवस्थामा हजुरले मलाई सृष्टि गरिबक्सेको छ। म हजुरलाई बार बार वन्दना गर्दछु। हे प्रभु, हजुर संसारलाई चाहिँ सृष्टि व्यावर्तन गर्नका लागि, यो सृष्टिलाई विस्तार गर्नका लागि सङ्कल्प गरिबक्सन्छ र म ब्रह्मालाई उत्पत्ति गरिबक्सन्छ, स्थापित गरिबक्सन्छ। भने भगवान् हजुरले कृपा गरिबक्सियोस् कि मैले अब यो संसारलाई कसरी सृष्टि गरौँ। ब्रह्माजी त सृष्टिकर्ता हुनुहुन्छ नि। भगवानको नाभिबाट कमलको फूलमा प्रकट हुनुभयो। भगवानसँग भन्नुहुन्छ, भगवान् म डराएको छु, कतै मैले सृष्टि गर्दा गर्दै त्यही वस्तुप्रति म आसक्ति त बन्दिनँ, अनि म त्यही वस्तुको उपभोग गर्न त लाग्दिनँ। त्यसर्थ म डराएको छु। हजुरले कृपा गरेर जसरी पूर्व कल्पमा मैले अनन्त ब्रह्माण्डहरूको सृष्टि गरेर चाहिँ जीवहरू व्यावर्तन गरेको थिएँ, विस्तार गरेको थिएँ, त्यस्तो खालको विस्तार गर्ने ज्ञान हजुरले मलाई कृपा गरिबक्सियोस् हे भगवान्। सोसाभवद्भ्रकरुणो भगवान् विवृद्ध प्रेम स्मृतेन नयनाम्बुरुहं विजृम्भन् उत्थाय विश्वविजयाय च नो विषादं मध्वा गिरापय तत पुरुषः पुराण। हजुरका ती सुमधुर वाणी, सुमधुर वचनद्वारा म अनुग्रहित हुन चाहन्छु भनेर यस्ता प्रकारले जब ब्रह्माजीले स्वयं स्तुतिगान गर्नुभयो, तब त भगवानले भन्नुहुन्छ, ओ वेदगर्भ हे ब्रह्मन् नात्यौ मा वेदगर्भ गास्तन्द्रिम सर्गम उद्यतमावह। सृष्टि गर्नका लागि उद्यत बन, तत्पर बन। अब तिमीलाई कुनै डर छैन, कुनै भय छैन, कुनै त्रास छैन। तिमी ब्रह्मा हौ, तिमी स्वयम्भू हौ, तिमी वेदगर्भ हौ। यस्ता नामहरू पनि भगवानले स्वयं दिबक्स्यो। तब त सृष्टि गर्नका लागि भगवानले आज्ञा दिबक्स्यो। भगवानले अनेक प्रकारले आफ्नो स्वरूपको आफूले के कारणले ब्रह्माजीको उत्पत्ति गरेको त्यो रहस्यहरू पनि ब्रह्माजीलाई बताउँदै, हे विधाता, अब संसारमा कुनै वस्तुमा पनि तिमी आसक्ति हुने छैनौ। तिमीले जति पूर्व कल्पमा सृष्टि गरेका थियौ ती सबै सृष्टिहरूलाई अगाडि बढाऊ भनेर भगवानको आज्ञा भयो। तब त ब्रह्माजीले सृष्टि क्रम अगाडि बढाउनु भयो। अब सृष्टि क्रममा जो मानसिक सृष्टि गर्नुभयो, अनि वैकृतिक सृष्टि गर्नुभयो, अनेक प्रकारका भूत
सृष्टिहरू प्रारम्भ भए, ती सृष्टि कसरी अगाडि बढ्दै गए, भक्तवृन्द हामी भोलिका कथादेखि श्रवण गर्नेछौँ। यस्तो दिव्य कथा चरित्र मैत्रेय नाम गरेका मुनिले विदुरजीलाई उपदेश गर्नुभयो र सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनुभयो र हामीले पनि यहाँ श्रवण गऱ्यौँ। आजको कथाले, आजको ब्रह्माजीले भगवान श्रीहरिप्रति गर्नुभएको स्तुतिका प्रसङ्गले गरिकन हामी सबैमा हरिप्रति